हार कहिल्यै नमान्नुस्। आज कठिन छ, भोलि अझै कठिन हुनेछ, तर नआत्तिनुस्, पर्सि अवश्य तपाईँको समय आउनेछ। विश्व यति बेला कोभिड-19 महामारीसँग जुधिरहेको छ। हाम्रा दैनिकीहरू अवरुद्ध छन्। हामीले आफन्त गुमाएका छौँ। पीडाको यो समय अझ कति दिन जाने हो थाहा छैन। यो कठिन परिस्थितिको सामना धैर्य गरेर गरौँ। अझ यस्तै कठिन परिस्थितिहरू आउन सक्छन्, तर कठिन परिस्थितिपछि सहज परिस्थिति पनि आउनेछ र रातलाई छिचोल्दै बिहानीका किरण अवश्य आउनेछ। नमस्कार, म सुदर्शन बजगाई कार्यक्रम म स्काउट नेपालीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्काउटका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरूबाट। नेपाल स्काउटका स्वयंसेवकहरूद्वारा कीर्तिपुर अस्पतालमा कोभिड संक्रमण भइराखिएका र हाल कोरोना जित्न सफल 52 जना बालबालिकालाई नक्साल स्थित बाल मन्दिर र सिफल बाल गृहमा सुरक्षित साथ लग्नको लागि यातायात व्यवस्था सहित स्वयंसेवक परिचालन गरिएको छ। उक्त कार्यक्रमको नेतृत्व हाल बागमती प्रदेशका संयोजक केश रत्न बज्राचार्य र उनको टिमले गरेको थियो। पछिल्लो समयमा बढिरहेको कोभिड-19 लाई मध्यनजर गर्दै नेपाल स्काउटले नन कोभिड एम्बुलेन्स सेवा समेत सञ्चालन गर्दै आइरहेको छ, जसमा आवश्यकता परेका बिरामीलाई अस्पतालसम्म लग्ने र ल्याउने व्यवस्था रहेको छ। कोभिड-19 महामारीका बेला सामाजिक उत्तरदायित्व निर्वाह गरिरहेको नेपाल स्काउटले देशका विभिन्न स्थानमा कोभिड-19 संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनलाई अगाडि बढाएको छ। प्रदेश 1 को विराटनगरबाट सुरु भएको शव व्यवस्थापन कार्य काठमाडौँ उपत्यकामा पनि सुरु भएको नेपाल स्काउटका बागमती प्रदेश संयोजक केश रत्न बज्राचार्यले जानकारी दिए। बागमती प्रदेशमा 119 वटा पालिकाहरू छन्। त्यो 119 वटा पालिकामा नै हामीले चाहिँ यो कोभिड सम्बन्धी सचेतना अभियान चलाउनको लागि चाहिँ हामीले पालिकासँग समन्वय गरेर त्यहाँ चाहिँ हामीले हाम्रो भलिन्टियर स्काउटहरू त्यहाँ हामीले परिचालन गर्ने र त्यो प्लानिङमा चाहिँ हामीले चाहिँ यो सङ्क्रमण रोग भएको हुँदाखेरि त्यसमा पनि विशेष गरी यो भलिन्टियरको नाममा पनि धेरै मासमा नगइकन एउटा पालिकामा 5 जनाको हिसाबमा मात्र जुन पालिकाहरूमा चाहिँ खोप यो भेरिएन्ट खोप चाहिँ सुरु भएको छ, दोस्रो खोप, त्यो खोपमा चाहिँ हामीले चाहिँ फिजिकल डिस्टेन्स मेन्टेन गर्ने, अझै सोसियल डिस्टेन्स मेन्टेन गरेर हामीले चाहिँ एकदम व्यवस्थित तरिकाले पालिकाको स्वास्थ्यकर्मी अनि त्यसपछि सुरक्षा संयन्त्र र नेपाल स्काउटको भलिन्टियर उहाँहरूसँग समन्वय गरेर हामीले चाहिँ त्यसरी चाहिँ एउटा भलिन्टियर चाहिँ मोबिलाइजेसन चाहिँ गरेका छौँ। स्काउटको विशेष टोलीले कोभिड-19 संक्रमण भई ग्रान्डी अस्पतालमा उपचारका क्रममा मृत्यु भएका काठमाडौँका 58 वर्षका पुरुषको शव व्यवस्थापन गरेको हो। कोभिड-19 को संक्रमणबाट मुक्त भइसके पनि ती पुरुषको मृत्यु अन्य कम्प्लिकेसनका कारण भएको थियो। मृत्यु हुँदा संक्रमण नभएको भन्दै नेपाली सेनाले शव व्यवस्थापन नगरेपछि स्वास्थ्य कर्मीले परिवारलाई शव लैजान भनेका थिए। परिवारजनमा कोभिडको त्रास भएकाले नेपाल स्काउटको टोलीले शव व्यवस्थापन गरेको संयोजक बज्राचार्यले बताए। यसअघि प्रदेश 1 स्काउटले कोभिड-19 का मृतकको शव व्यवस्थापन गर्दै आएको थियो। प्रदेश 1 स्काउटले यो सामग्री तयार पार्दासम्म 42 शव व्यवस्थापन गरिसकेको छ। प्रदेश 1 को झापा, मोरङ र सुनसरीमा शव व्यवस्थापनका लागि 42 जना स्काउट खटिएको प्रदेश 1 स्काउट कार्यालयका अधिकृत नवराज घिमिरेले जानकारी दिए। शव व्यवस्थापनमा खटिने स्काउटलाई नेपाली सेनाले शव व्यवस्थापनको तालिम दिएको हो। हामी नेपाल स्काउटले र नेपाल स्काउटका जति पनि मेम्बरहरूले फन्डलाइनमा आएर कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले व्यापक रूपमा हामी उहाँहरू मार्फत इन्टरेक्सन गरेर छलफल गरेर गरिरहेका छौँ र धेरै प्रदेशहरूले अहिले आफ्नो ढङ्गले कार्यक्रमहरू तयारी गरिरहेका छन्। जस्तो डाक्टरसँग परामर्श, त्यस्तै गरेर शव व्यवस्थापनमा चाहिँ कसरी फन्डलाइनमा आएर शव व्यवस्थापन गर्न सकिन्छ त्यसको लागि तालिम लिइरहेको अवस्था र उहाँहरू फन्डलाइनमा आउने स्थिति। अर्को आकस्मिक सेवा, अहिले हामीले भर्खरै मात्रै हाम्रो दुईवटा गाडीहरू चाहिँ नेपाल स्काउटसँग रहेको र एकजना हाम्रो नेपाल स्काउटको चाहिँ प्रदेश कमिटी बागमती प्रदेशको सदस्य जसले अजितजीको गाडीसहित प्रयोग गरेर अहिले हामी आकस्मिक सेवा जसलाई वास्तवमा अहिले बिरामी हुँदाखेरि गाडीले लिन जाने ठाउँ र एम्बुलेन्सले पनि सपोर्ट गर्न सकिरहेको छन्। यो बेलामा हामीले आफ्नो आकस्मिक सेवाहरू सञ्चालन गरेका छौँ। त्यसरी विभिन्न गण्डकी प्रदेश
प्रदेश, त्यस्तै गरी लुम्बिनी प्रदेश, त्यस्तै गरी सुदूरपश्चिमाञ्चल प्रदेश, त्यस्तै गरी के अरे हाम्रो कर्णाली प्रदेश, त्यस्तै गरी 2 नम्बर प्रदेश र के अरे 1 नम्बर प्रदेशले यसरी चाहिँ आफूलाई व्यवस्थित ढङ्गले कार्यक्रम गरिरहेको छ र यो कार्यक्रमलाई हामीले समायोजन गर्ने, सपोर्ट गर्ने र नेपाल स्काउटले त्यो ढङ्गले चाहिँ हाम्रा भोलिन्टियरहरूलाई मोबिलाइजेसन गर्ने काम गरिरहेको छ। यसअघि नेपाल स्काउटले नन कोभिड बिरामीका लागि एम्बुलेन्स सेवा समेत सुचारू गरेको छ। नेपाल स्काउटले नेपालमा कोरोना महामारी पश्चात कोभिड विरुद्ध जनचेतनामूलक अभियान, चिकित्सक परामर्श सेवा, हेल्प डेस्क, डिसइन्फेक्सन कार्य र शवदहमा निःशुल्क पानी वितरण लगायतको कार्य गरिरहेको नेपाल स्काउटका राष्ट्रिय तदर्थ समितिका संयोजक लोकबहादुर भण्डारीले बताए। नवनियुक्त माननीय युवा तथा खेलकुद मन्त्री एवं नेपाल स्काउटका प्रमुख स्काउट श्री एकबाल मियाज्यूलाई नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी तथा निर्देशक रामप्रसाद भट्टराईले स्वागत, बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ। मन्त्रालयमै आयोजित एक कार्यक्रममा माननीय मन्त्रीज्यूलाई नेपाल स्काउटको बारेमा ब्रिफिङ समेत गरिएको छ। कार्यक्रममा नेपाल स्काउटका राष्ट्रिय संयोजक नवनियुक्त मन्त्रीज्यूको कार्यकालमा नेपाल स्काउटले उल्लेखनीय विकास गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै माननीय मन्त्रीज्यूले नेपाल स्काउट ऐन 2050 लाई समय सापेक्ष बनाई स्काउटिङ गतिविधिलाई झनै प्रभावकारी बनाउने बताउनुभयो। ओल्ड अर्गनाइजेसन अफ स्काउट मुभमेन्टले सञ्चालन गरेको अर्थ ट्राइबको 1 वर्ष पुरा भएको छ। विश्व वातावरण दिवसका दिन गत वर्षदेखि सुरु भएको अर्थ ट्राइबमा वातावरण संरक्षणका लागि युवा सहभागितालाई जोड दिएको छ। ओल्ड स्काउटले वातावरण शिक्षा अन्तर्गत अर्थ ट्राइबले पृथ्वीको स्वास्थ्य जोगाउनका लागि समुदायको सहभागितालाई जोड दिँदै आएको छ। वर्ल्ड वाइड फन्ड फर नेचर WWF र राष्ट्र सङ्घीय वातावरण कार्यक्रम सङ्घको साझेदारीमा सञ्चालित यो कार्यक्रममा विश्वका 9,800 बढी सदस्य जोडिएका छन्। यस अभियानले क्लिन इनर्जी, हेल्दी प्लानेट र नेचर एन्ड बायोडाइभर्सिटीको क्षेत्रमा काम गर्दै आएको छ। यस अभियान अन्तर्गत अर्थ ट्राइब च्यालेन्ज अन्तर्गत युवाहरूलाई प्रकृतिसँग कसरी जोड्ने भन्ने सिकाउँदै वातावरण संरक्षणमा कार्य गर्न मद्दत पुर्याउँदै आएको छ। यो अभियानमा 7 वर्षभन्दा माथिका व्यक्तिहरू सहभागी हुँदै आएका छन्। स्काउट अफ युकेका प्रमुख बियर गिल्सलाई नेपालबाट शुभकामना सन्देश पठाइएको छ। नेपाल स्काउटका तर्फबाट गिल्सलाई जन्मदिनको उपलक्ष्यमा शुभकामना सन्देश पठाइएको हो। गिल्स ओल्ड स्काउटका चिफ एम्बेसडर पनि हुन्। रोयल मरिन्सका मानार्थक कोलोनेल समेत रहेका उनी युकेका टेलिभिजन प्रस्तोता र व्यवसायका साथै बेस्ट सेलर लेखक पनि हुन्। उनको मेन भर्सेज वाइल्ड विश्व प्रसिद्ध टेलिभिजन सिरिज हो। वन्यजन्तु संरक्षणका क्षेत्रमा योगदान पुर्याएका ग्रिल युके स्काउटको प्रमुख रहने हालसम्मकै कान्छा व्यक्ति हुन्। 2002 जनवरीमा सगरमाथाको आरोहण गरेका उनी सगरमाथा आरोहण गर्ने कान्छा बेलायती नागरिक हुन्। त्यस्तै उनी आमा दबलाम आरोहण गर्ने कान्छा बेलायती नागरिक पनि हुन्। उनको पुस्तक द किड हु क्लाइम्ब माउन्ट एभरेस्ट प्रकाशित छ। 1974 जुन 7 मा जन्मिएका उनलाई विश्व स्काउटले पनि जन्मदिनको शुभकामना व्यक्त गरेको छ। दर्शकवृन्द, स्काउटिङ समाजमा एउटा यस्तो महत्त्वपूर्ण पाटो बन्दै गइरहेको छ जसले समाजमा रहेका विकृति विसङ्गतिहरूलाई हटाउँदै हरेक नागरिकलाई सफल र दक्ष बनाउने कार्य गरिरहेको छ। नेतृत्व विकासको वृद्धि गराउने कुरामा त स्काउटिङ अब्बल साबित भइसकेको छ। अझ विपद व्यवस्थापनमा पनि आफूलाई अग्रपङ्क्तिमा राखेको छ। जस्तोसुकै परिस्थितिलाई पनि सामना गर्दै अघि बढ्ने हौसला दिँदै कार्यक्रमहरू समेत यसले गर्दै आइरहेको छ। समाजमा आइपर्ने हरेक कुराहरूमा आफ्नो स्वयंसेवकहरू समेत परिचालन गर्न पछि परेको छैन। नेपाल स्काउट बागमती प्रदेश अन्तर्गत पर्ने गोकर्णेश्वर नगरपालिकाको स्काउट कमिटीको आयोजनामा 15 दिने कोरोना विरुद्धको जनचेतना अभिवृद्धि कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा नेपाल स्काउट, स्वास्थ्य मन्त्रालय र नगरपालिकाको स्काउट कमिटीको संयुक्त आयोजना रहेको थियो। कार्यक्रममा स्वास्थ्य मन्त्री माननीय शेरबहादुर तामाङ, नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी लगायत स्काउटका लिडरदेखि रोभर रेन्जरहरूको समेत उपस्थिति रहेको थियो। जोरपाटी चोकमा आयोजना गरिएको उक्त कार्यक्रमको नेतृत्व गोकर्णेश्वर नगर समितिका संयोजक सुदर्शन बजगाईले गर्नुभएको थियो।
कार्यक्रम अन्तर्गत सबै चोकमा पुगेर माइकिङ गर्दै चेतना अभिवृद्धि जगाउने उद्देश्य नगर समितिको रहेको छ। कार्यक्रमको उद्घाटन गर्दै माननीय मन्त्री शेरबहादुर तामाङले सहभागी स्वयंसेवकहरूलाई आवश्यक पर्ने मास्क, स्यानिटाइजर लगायत स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा आफ्नो मन्तव्य राख्दै मन्त्री शेरबहादुर तामाङले सरकार र आफू दुवै जनताहरूमाझ कोभिड-19 को भ्याक्सिन पुर्याउने र त्यसको व्यवस्थापनमा जुटेको समेत बताउनुभयो। खोप लगाउने क्रम जारी रहेको र छिट्टै नै यसको पहुँच सबै माझ पुग्ने र उमेर समूहको आधारमा खोप वितरण हुने समेत जानकारी दिनुभयो र त्यसै गरी खोप उपलब्ध नहुन्जेल सबै जनताको सुरक्षालाई मध्यनजर गर्दै विभिन्न किसिमका चेतनामूलक कार्यक्रम गर्न र आवश्यकता अनुसार स्काउटका स्वयंसेवक परिचालन गरिने समेत उहाँले बताउनुभयो। म आज यो कार्यक्रम मार्फत आम नेपाली नागरिकलाई पनि के भन्न चाहन्छु भने आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी लिएर म आएको छु र म के विश्वास दिलाउन चाहन्छु भने छिटै नेपाली नागरिकको जीवन रक्षाको लागि खोपको व्यवस्थापन हुनेछ। हामी खोप जसरी पनि प्राप्त गर्दैछौँ, जसरी पनि लिएर आएर नेपाली नागरिकको जीवन रक्षाको लागि हामी लाग्छौँ र हो खोप नआइन्जेलसम्मको लागि हामीले साँच्चै स्वास्थ्य मापदण्ड अपनाएर आफू सुरक्षित हुनुहोस् र उपचार वास्तवमा रोकथाम होइन र हामी खोप ल्याएर आम नेपाली नागरिकको जीवन रक्षा गर्नेछौँ। म यही विश्वास दिलाउन चाहन्छु। यसैगरी नेपाल स्काउटका राष्ट्रिय प्रशिक्षक लोकबहादुर भण्डारीले पनि प्रत्येक स्थानीय तह त्यसमा पनि हरेक टोलमा गएर चेतना जगाउने काम गर्न समेत आग्रह गर्नुभयो र त्यसका लागि आवश्यक सुरक्षा मापदण्डको पालना पनि उत्तिकै आवश्यक रहेको र चाहिए अनुसारको साथ र सहयोग नेपाल स्काउट र नेपाल सरकारले दिने कुराबाट कहिल्यै कोही पछि पर्ने छैन। उहाँले यति मात्र नभई अहिलेको यस्तो कठिन अवस्थामा स्काउटले हरेक क्षेत्रमा सहयोग गर्ने उद्देश्यले प्रत्येक स्थानीय तहसँग स्काउटले अहिले काम गरिरहेको बताउनुभयो। विपन्न व्यक्तिहरूलाई खाना खुवाउने, सब व्यवस्थापन, एम्बुलेन्स सेवा जस्ता थुप्रै कार्यक्रम निरन्तर रूपमा गर्दै आएको उहाँले उल्लेख गर्नुभयो। यो अवस्थामा नेपाल स्काउट मात्रै त्यस्तो संस्था आज हामी फ्रन्ट लाइनमा उभिएर यो खालको अभियानलाई, यो खालको मानसिकतालाई उच्च बनाउँदै उच्च मनोबल क्रिएट गर्नको लागि नेपाल स्काउटले अग्रणी भूमिका निर्वाह गर्दै प्रत्येक नागरिकहरूलाई, प्रत्येक जनजनलाई हामीले हाम्रो यस स्काउटिङ अभियान मार्फत हामीले यो कोरोना महामारीको विरुद्धमा लड्नका लागि जुनसुकै विपदको लागि व्यवस्थापन गर्नको लागि अग्रस्थानमा रहेर ती नागरिकहरूलाई, ती पीडित जनसमुदायहरूलाई र अरू जो कोहीलाई पनि हामी सुरक्षित राख्नका लागि हाम्रो यस अभियानको रूपमा हामीले गोकर्णपालिकाबाट हामीले सुरुवात गरेका छौँ। सेवा नै धर्म हो भन्ने कुरालाई आत्मसात गरेर अघि बढ्ने स्काउटले सधैँ नै हाम्रो समाजमा आइपर्ने जस्तो सुकै प्राकृतिक घटनादेखि सहयोग गर्न चाहिने कुरामा आफूलाई अग्रपङ्क्तिमा राखिरहेको छ। कोभिड-19 को पहिलो लहर सुरु भएदेखि नै खटिएका स्काउटहरूले चारैतिरबाट आफूले गरेको काम र योगदानको प्रशंसा पाइरहेका छन्। यति गर्दा गर्दै स्वास्थ्यको पनि चुनौती हुने हुँदा आफू सतर्क र आवश्यकता अनुसार सबै सुरक्षा मापदण्डको व्यवस्था र पालना गर्दै काम गरिरहेको छ। विशेषतः हामी चाहिँ एउटा स्वयंसेवी संस्था पनि भएको कारणले गर्दा, भोलिन्टियरी मुभमेन्ट भएको कारणले गर्दाखेरि मुख्यतः जनचेतना अभिवृद्धि र जनतालाई सुसूचित गर्ने काम चाहिँ हामीले पहिलो चरणको कोभिडदेखि नै गरेका हौँ। हामीले जति पनि हाम्रो स्वयंसेवकहरू खटाउँछौँ उहाँहरू भोलिन्टियरी हामीमा चाहिँ समर्पित भएर यो काम गरिराख्नु भएको छ। उहाँहरूको सेफ्टीको कुरा चाहिँ मुख्य कुरा हो। त्यो सेफ्टीलाई हामीले मध्यनजर गरेका छौँ र सकेसम्म उहाँहरूलाई चाहिँ पूर्ण सुरक्षित हिसाबले यो अभियानमा संलग्न गराउने, सक्रिय गराउने र खटाउने काम हामीले गरिराखेका छौँ। र सँगसँगै हामीले अब खोप केन्द्रहरूमा पनि हाम्रो चाहिँ स्वयंसेवकहरू परिचालन गरेका छौँ र स्वास्थ्य मन्त्रालयको सहयोगमा सम्पूर्ण स्काउटहरूलाई पनि खोप लगाउने अभियान चलिरहेको कारणले गर्दाखेरि हामीले सकेसम्मको हदैसम्मको सुरक्षा सतर्कता अपनाएका छौँ। हो दर्शकवृन्द, नेपाल स्काउटले 753 वटै स्थानीय निकायमा आफ्नो सङ्गठन विस्तार गर्दै स्थानीय कमिटी घोषणा मात्रै गरेको छैन, आफ्नो संस्थाको लागि दक्ष र सक्षम युवाको उत्पादन समेत गरेको छ।
नेपाल स्काउटले एउटा युवाको शारीरिक र मानसिक विकासको अभिवृद्धि गर्ने काम मात्रै गरेको छैन, समाजमा चाहिने हरेक कुरामा उनीहरूलाई सिप सिकाइरहेको छ। चाहे त्यो विपद व्यवस्थापनदेखि आफ्नो नेतृत्व विकास र देश प्रेमको भावना जगाउने काम किन नहोस्। नेपाल स्काउटले विभिन्न तालिमदेखि कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र सबै माझ लोकप्रिय र परिचित बनिरहेको छ। दर्शकवृन्द, स्काउटले मानिसलाई जीवन जिउने एउटा यस्तो कला सिकाउँछ जसमा हरेक चुनौतीलाई सामना गर्दै अघि बढेर जीवनमा सफल हुने सिकाइ पनि पर्दछ। स्काउटमा लागेर के गर्न सकिन्छ? के जीवन चलाउन यसले मात्रै साथ दिन्छ त? किन महत्त्वपूर्ण छ स्काउटिङ? आउनुहोस् सुनौँ नेपाल स्काउटका एएलटी ट्रेनर सुरज खनालको आजसम्मको स्काउटिङ जीवनको सिकाइ र भोगाइ। यो मेरो 34 वर्षको स्काउटिङ दौरानमा मैले चाहिँ स्काउटिङको भोगाइभन्दा धेरै किसिमको भोगाइ चाहिँ भएको छ। बुझाइको हिसाबले भन्यो भने चाहिँ एउटा व्यक्तिलाई व्यक्तित्व विकास गर्नको लागि कुनै पनि सिचुएसनमा चाहिँ आफूलाई कम्फर्टेबल कसरी बनाउने, सिचुएसन अनुसार आफूलाई कसरी सम्हालेर लाने भन्ने कुरा चाहिँ यसको स्काउटिङ हो भन्ने मैले बुझेछु। समाजको बुझाइ र स्काउटमा भएको मान्छेको बुझाइ अलिक फरक छ। समाजको बुझाइ चाहिँ समाजले जे देख्यो त्यही बुझ्छ, तर स्काउटभित्र बसेको मान्छेले बुझ्दा चाहिँ सङ्गठनको उद्देश्य के हो, हाम्रो काम कर्तव्य अधिकार के हो भन्ने कुरा बुझ्छ। तर इङ्ग्लिसमा र नेपालीमा चाहिँ हाम्रो नेपालीहरूको चाहिँ बुझाइ अलिक फरक भयो। जस्तै इङ्ग्लिसमा चाहिँ राइट्स एन्ड ड्युटिज भन्छ, हामीले नेपालीहरू चाहिँ विदेशी कल्चर फलो गऱ्यौँ कि राइट्सको कुरा गऱ्यौँ, ड्युटी पछि गऱ्यौँ। तर नेपालीमा हेर्ने भने काम कर्तव्य अनि अधिकार गर्छ, काम गर कर्तव्य गर अनि अधिकार खोज भन्छौँ। तर समाजमा गएर हामीले यसरी चाहिँ काम गर्दा विद्यार्थीहरूलाई चाहिँ जुन इमेज छ त्यो स्काउटको इमेज बढाउनको लागि चाहिँ समाजमा गएर हामीले सकारात्मक कामहरू धेरै किसिमको गर्छौँ। त्यो चाहिँ हाम्रो स्काउटको उद्देश्य प्राप्त गर्नको लागि उहाँहरूलाई इन्भल्भ गराउँछौँ। लगभग हामीसँग अहिले लगभग 2025 हाराहारी हामीसँग स्काउट टिचरहरू होलान्, तर 13,000लाई पुर्याउनु भनेको अलिकति गाह्रै कुरा हो। र रिसेन्टली गरेको 3वटा प्रदेश स्तरीय तालिममा पनि लगभग 500को दरले गर्दा त्यहाँ 1500जना हाम्रो थप भएको छ अहिलेको कमिटी आइसकेपछि। र बिचबिचमा चाहिँ पालिका स्तरकोले पनि हिसाब गर्दाखेरि चाहिँ पुराना नयाँ सबै जोड्दा पनि यो 13,000वटा विद्यालयमा स्काउटिङ पुर्याउनको लागि चाहिँ यो सङ्ख्या चाहिँ पर्याप्त चाहिँ होइन। स्काउटिङमा आउन चाहने भन्दा नि आउनुहोस्, एकचोटि स्काउटिङ अनुभव गर्नुहोस् भन्छु म चाहिँ नि। कम्तीमा 2 वर्ष तपाईँले स्काउटिङ गर्नुहोस्, एक्टिभ स्काउटिङ गर्नुहोस्। यो कम्पलसरी गर्न थालेको मेरो अनुभव चाहिँ के छ नि, जस्तै कतिवटा ट्रुपमा चाहिँ नि स्काउटिङ भनेको स्वैच्छिक हुनुपर्ने हो, तर कम्पलसरी गर्दा चाहिँ त्यो लादेको जस्तो खालको देखिन्छ। तर कतिपय विद्यार्थीहरूलाई चाहिँ नि अब उसलाई स्काउटिङ मनै पर्दैन, उसलाई बस्नै मन छैन, काम गर्नै मन छैन, इन्भल्भ हुनै मन छैन, उसलाई जबरजस्ती ल्याएर स्काउटमा बस भनेर कम्पलसरी गर्दा चाहिँ नि त्यो रिजल्ट चाहिँ नि स्काउटले सोचे जस्तो नआउन सक्छ। तर सिकाइको हिसाबले एउटा व्यक्तित्व विकासको लागि उसको समाजको आवश्यकताको हिसाबले चाहिँ नि यो स्काउटिङ चाहिँ नि अनिवार्य गर्नु चाहिँ राम्रो हो। 7 दिन पर्याप्त छ छैन भन्दा नि हाम्रो बेसिक ट्रेनिङ भन्ने चाहिँ यो स्काउटिङको आधारभूत तालिम हो। स्काउटमा बसिरहेका स्काउटिङमा केही समय अनुभव गर्नुभएका साथीहरूलाई चाहिँ अलिक सजिलो केही हिसाबले हुन्छ, किनभने उहाँहरूले कतिपय विषयहरूमा उहाँहरूलाई जानकारी भइसकेको हुन्छ, सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ, बुझाउन सजिलो हुन्छ भने एकदम फ्रेस जो आउनु भएको छ उहाँहरूलाई चाहिँ नि कतिपयलाई चाहिँ एकदम गाह्रो हुन्छ। बिहान 5 साढे 5 बजे उहाँहरूले उठ्नु पऱ्यो, त्यसपछि आएर बेलुका 10 बजेभन्दा अगाडिसम्म हामीले छोड्दैनौँ। बिहान 5 बजेदेखि लिएर राति 10 बजेसम्मको हिसाब गर्दा चाहिँ झन् 16-17 घन्टाको चाहिँ उहाँहरूको जुन एक्टिभनेस हुन्छ, त्यसले गर्दा उहाँहरूलाई चाहिँ केही गर्ने टाइम पनि भएन, यो पनि समय पुगेन, ऊ पनि समय पुगेन। फेरि हाम्रो चाहिँ यो तालिमको दौरानमा के हुन्छ भने विभिन्न टास्कहरू हामीले दिइरहेको हुन्छौँ, सानो सानो टास्कहरू, त्यो चाहिँ उहाँ हामीले हेर्दा चाहिँ सानो सानो लागिरहेको हुन्छ, सानै हो, तर उहाँहरूलाई चाहिँ एकदम ठुलो त्यो नयाँ विषय भएको हुनाले उहाँहरूलाई एकदम ठुलो हुन्छ। हामीलाई होमवर्क गर्न टाइम पुगेन, हामीलाई सुत्न टाइम पुगेन भनेर विभिन्न खालको हुन्छ। यो 7 दिनको तालिम भनेको चाहिँ उहाँहरूलाई 2 वर्ष 2.5 वर्षसम्म उहाँहरूले स्कुलमा गएर पढाउन सक्ने बनाउनको लागि हो। स्काउटिङको खाका एउटा अस्ति पन्जर उहाँहरूलाई बुझाउनको लागि चाहिँ हो। यो नयाँ आउनेलाई त अलिकति कोही कोहीलाई गाह्रो पनि परेको छ, तर समयमै उहाँहरूलाई जानकारी दिएर यस्तो हुन्छ 5 रात 6 दिनको आवश्यक तालिम हो। बिहानदेखि बेलुकासम्म समय तपाईँले व्यतीत गर्नुपर्ने हुन्छ, घर परिवारलाई केही समय तपाईँहरूले अलिकति बिर्सिनुपर्ने हुन्छ, सुताइ बसाइ खुवाइको बारेमा यस्तो खालको तालिम हुन्छ भनेर उहाँहरूलाई जानकारी दिएर ल्याइदिएको खण्डमा चाहिँ नि अलिक सहज पनि हुन्छ। जब अहिले प्रोभिन्स लेभलमा 3टा तालिम भयो,
र पहिलो भएको विराटनगरमा भएको प्रदेश नम्बर 1 को तालिममा चाहिँ नि प्रदेश नम्बर 1 बाहेक कोही पनि हुनुहुन्थेन। त्यसपछि 5 नम्बर प्रदेश र गण्डकी प्रदेशमा चाहिँ नि 2वटामा हुँदा चाहिँ नि त्यहाँ चाहिँ नि त्यही प्रदेशको भन्दा बाहिरको चाहिँ नि नजिकै भएका केही जिल्लाहरूलाई पनि केही समेटेर चाहिँ सहभागिता गराएको थियो। त्यसरी गराउँदाखेरि चाहिँ नि बाँकी छ प्रदेश स्तरीय गर्दा त 3टा प्रदेश बाँकी बच्छ, 3टा गरियो, 4वटा बाँकी छ। तर सहभागिताको हिसाबले चाहिँ 77वटा जिल्लाको चाहिँ नि सहभागीहरू यो प्रदेश स्तरीय तालिममा नि कहीँ न कहीँ चाहिँ उहाँहरू सहभागी चाहिँ हुनुभएको छ। शिक्षकले एउटा शिक्षण विधि कसरी अप्नाउने भन्ने कुरा जान्नु आवश्यक छ र स्काउटिङको वर्ल्ड वाइड हुने सिनारियो छ, त्यसमा चाहिँ यो सङ्गठन कस्तो खालको हो, यसभित्र के हो, उद्देश्य के हो, यसको नीति नियम के हो, कसरी काम गर्नुपर्ने, जस्तै युनिफर्म लाउँदा युनिफर्मको महत्त्व के हो, ब्याजहरूको इम्पोर्टेन्स के हो र समाजमा चाहिँ युनिफर्म लाएर जानु र हिँड्नु र युनिफर्म नलाउनुमा फरक के छ, त्यो आदि इत्यादि कुराहरू हामीले उहाँहरूलाई सिकाउँछ। र त्यो क्लास लिँदा चाहिँ एउटा सर्टेन टाइम, हप्तामा 1 दिन 1 घन्टाको टाइम चाहिँ तपाईँहरूले विद्यार्थीहरूलाई लिनुपर्छ भन्ने हामीले उहाँहरूलाई भन्छौँ। विद्यार्थीहरूलाई क्याम्प लानुभन्दा अगाडि क्याम्पको आवश्यकता किन भन्ने कुरा पहिला त विद्यार्थीलाई बुझाउनु पऱ्यो र विद्यार्थीलाई बुझाइसकेपछि उसले गएर आफ्नो अभिभावकलाई चाहिँ यस्तो यस्तो रहेछ, हाम्रो स्कुलमा म स्काउटमा बसेको छु, यसरी क्याम्प लान लाग्छ, यस्तो यस्तो कुरा सिकाउने रहेछ, यति दिन बस्नुपर्ने रहेछ भन्ने हुन्छ। त्यहाँ पहिलो समस्या के हुन्छ भने त्यसमा चाहिँ एउटा छोरा एउटा छोरी हुन्छ, 5-6 क्लासमा पढ्ने बच्चा, अहिलेसम्म घरबाट बाहिर बाबाआमाको नजरभन्दा बाहिर कहीँ बसेको रात बिताएको हुँदैन। त्यसै पठाउन प्यारेन्ट्सले चाहिँ मान्नुहुन्न, तर उहाँहरूलाई हामीले कन्भिन्स गरेर होइन यसरी इन्डिपेन्डेन्ट हुन्छ, उसले सिक्नुपर्छ, तपाईँहरूले छोड्नु भयो भने कहिले सिक्ने भनेर उहाँहरूलाई प्यारेन्ट्सलाई कन्भिन्स गर्दा पठाउनुहुन्छ। तर पठाएर क्याम्प गएर आइसकेपछि कतिपय बच्चाको अभिभावकले चाहिँ एकदम राम्रो भयो सर, एकदम तपाईँले मैले झन्डै नपठाउन खोजेको थिएँ, पठाएर राम्रो गरेछु मैले, अहिले घरमा आएर आफ्नो लुगासुगा आफै मिलाउँछ, सरसफाइ पनि गर्छ, किचनमा नपस्ने बच्चा क्याम्प गएर आएपछि किचनमा पस्न थाल्यो, आफ्नो गिलास प्लेटहरू आफैले उठाउन थाल्यो, खसेको खानाहरूलाई उठाउँछ, लान्छ, प्लेटहरू पखाल्छ, आफ्नो लुगा मिलाउँछ, टाइममा उठ्छ, टाइममा सुत्छ भनेर भन्दा चाहिँ प्यारेन्ट्सहरूले भन्दा हामीले यत्रो वर्षदेखि लाउँदा सकेका थिएनौँ, तपाईँहरूले 1 रातमा चेन्ज गरेर ल्याउनु कसरी भन्छ। यो हाम्रो स्काउटिङको तरिकै त्यस्तै हो, गर्दा गर्दै सिक्ने हो, सिक्दै सिक्दै गर्ने हाम्रो परिपाटी अनुसार हामीले उहाँहरूलाई सिकाएको हुन्छौँ। त्यही भएर त्यस्तो कुराहरू प्यारेन्ट्सबाट फिडब्याक सुन्दा चाहिँ खुसी लाग्छ। हाम्रो 3वटा एज ग्रुप छ, एउटा 6 देखि 10 वर्षको बच्चाहरूलाई छुट्टै तरिकाले हामीले स्पुन फिडिङ टाइपले ट्रिट गरेर स्काउटिङ सिकाउँछौँ। 11 देखि 15 वर्षको हाम्रो केटाकेटीहरूलाई हामीले क्लु दिन्छौँ, हिन्ट्स दिन्छौँ, गर भनेर इन्भल्भ गराउँछौँ भने त्यसपछि 16 देखि 25कोहरूलाई हाम्रो टास्क चाहिँ यो हो, कसरी कम्प्लिट गर्छ भनेर चाहिँ दिन्छौँ र त्यो टास्क चाहिँ उनीहरूले कम्प्लिट गर्न सक्ने हुन्छ। जस्तै स्काउटको हाम्रो सिस्टम के हो भन्दा पेट्रोल टिममा 6 देखि 8जनाको पेट्रोलमा बस्ने, पेट्रोल सेल्फ कुकिङ गर्ने, 2 घन्टाको टाइमभित्रमा पकाएर खाएर आफ्नो सरसफाइ गरेर हाम्रो क्लास कन्टिन्यू गर्नु पर्थ्यो। त्यसमा र अहिले चाहिँ यो सेन्ट्रल मेसमा गर्दा चाहिँ फरक के छ भन्दा त्यसरी सानो ग्रुपमा पकाएर खाने हुँदा चाहिँ त्यहाँ चाहिँ एक अर्काको बारेमा धेरैको बारेमा बुझ्न सक्नु हुँदो रहेछ, सेयरिङ हुन्छ। मेरो घरमा यस्तो थिएँ, मेरो यस्तो भएको थियो, बुवाले यसो भन्नुहुन्थ्यो, आमाले यसो भन्थ्यो, काम गर्दै गफ गर्दै गर्दा चाहिँ काम पनि सकिने, सबैको सहभागिता नि हुने हुन्छ। मैले स्काउटिङ भनेको स्वैच्छिक हो, कसैलाई कम्पलसरी गराउनु मिल्दैन, तर समय परिस्थितिले आवश्यकता परेर रिक्वेस्ट गरेर उहाँलाई मोबिलाइज गराउन छुट्टै कुरा हो। तर यो हेल्थको रिस्क जुन छ त्यसमा चाहिँ नि कुनै पनि विद्यार्थीहरूलाई चाहिँ हामीले ल तपाईँ चाहिँ यस्तो यस्तो भयो, देशमा समस्या पऱ्यो, त्यहाँ चाहिँ तपाईँ तुरुन्त हिँडिहाल्नु परेर बिना तालिम, बिना उहाँहरूलाई अभिभावकको अनुमति, उसको व्यक्तिगत चाहिँ नि इच्छा नहुँदा नै हामीले फिल्डमा लान चाहिँ सक्दैनौँ। तर उनीहरूलाई, उहाँको परिवारलाई चाहिँ हामीले कन्भिन्स गराएर यसको हाम्रो सिचुएसन कन्डिसन चाहिँ यो हो, हामी यो लिमिटसम्म हामी काम गर्ने हो, यो लिमिटभन्दा हामी बाहिर जाँदैनौँ, त्यो भएर हामी चाहिँ यतिसम्म काम गर्दा हामी सेफ छौँ भनेर कन्भिन्स गराउँदा चाहिँ कहिले मेला पर्वमा लाइन मिलाउने काम हुन्छ, कहिले उनीहरूलाई फर्स्ट एड गर्ने कामहरू हुन्छ, कहिले चाहिँ अब यो हेल्थ अवेरनेसको कुराहरू, जस्तो अहिले कोभिड भइसकेपछि संसारभर नै स्काउटले चाहिँ धेरै किसिमको काम गरिरहेको छ। हुन त डिजास्टरको बेला नि पहिला काम गरिरहेको थियो, यो हेल्थ डिजास्टर चाहिँ फर्स्ट टाइम भयो, तर अरू खालको डिजास्टर चाहिँ धेरै किसिममा चाहिँ स्काउटले काम गरिरहेको थियो। र यो कोभिडको काम लागि चाहिँ नि स्काउटहरूलाई चाहिँ नि सेफ्टी पर्सनल सेफ्टी र हाम्रो सराउन्डिङमा भएको सेफ्टी प्रिकसन के हो भन्ने कुरा हामीले तालिममा दिएका हुन्छौँ। त्यो तालिममा दिएको आधारमा उहाँहरूले आफूलाई सुरक्षित राखेर त्यो माहौलमा उहाँहरूले काम गर्नुहुन्छ। कोभिडकै केसमा पनि फर्स्ट केस जुन डेथ बढिदियो काभ्रेको, त्यसमा चाहिँ हाम्रो स्काउटकै साथीहरू 3जना साथीहरू हुनुहुन्थ्यो, 2जना चाहिँ एक्टिभ भएर लाग्नुभयो। उहाँहरूले जुन रिस्क उठाएर चाहिँ नि गर्नुभयो अथवा उहाँले कन्फिडेन्स देखाएर गर्नुभयो, त्यो चाहिँ स्काउटको संसारभरि नै एउटा फरक किसिमको
परिचय बनाउन, नेपाली स्काउटको इमेज बढाउन सजिलो भएको छ। र अहिले दोस्रो पटक यो लकडाउन भइसकेपछि चाहिँ देशैभरि प्रदेश स्तरको विभिन्न ठाउँमा चाहिँ तालिमहरू, सब व्यवस्थापन, स्वास्थ्य सम्बन्धी हेल्प डेस्क राख्ने, त्यसपछि आएर डक्टरहरूसँग कन्सल्ट गराउने, त्यसपछि SMS जुन बिहेभियर छ, अहिले खोपहरूको कुरा छ, भ्याक्सिनेसनको कुरा छ, त्यो चाहिँ कहाँ कसरी भइरहेछ भन्ने कुरा सरकारको जुन नीति नियमहरू छ त्यसलाई चाहिँ समाज समेत पुर्याउनको लागि चाहिँ हाम्रो स्काउट भाइ बहिनीहरू लागि पर्नु भएको छ। र यसले चाहिँ हाम्रो समाज सुधार गर्न, समाजलाई सुरक्षित, सभ्य र सुसंस्कृति बनाउनको लागि चाहिँ सपोर्ट गर्छ। संसारभरि नै स्काउटले खोजेको के भने एउटा गुड सिटिजन अथवा एक्टिभ सिटिजन हामी भन्छौँ। त्यो एक्टिभ सिटिजन हुनको लागि चाहिँ उमा चाहिँ नि पोलाइन्डेस चाहिँ गर्नु पऱ्यो, अनेस्टी नै गर्नु पऱ्यो, कोअपरेटिभ पनि गर्नु पऱ्यो। सबै कुराहरूको बानी ह्याबिट कसरी बनाउँछ भन्दा अझ नि हामीले सानोदेखि नै उसलाई त्यो बानी बनाएर लाग्यो भने त्यो बच्चा चाहिँ भोलि ठुलो गएर कुनै पनि पोलिटिकल पोजिसनमा जाओस् अथवा सरकारी सेवामा जाओस् अथवा कुनै पनि सर्भिस फिल्डमा जाँदाखेरि चाहिँ नि उसले आफ्नो समूहलाई नै पोजिटिभ भाइब्रेट गराउँछ। कारण के भन्दा चाहिँ नि म यो गर्न हुन्छ, यो गर्न हुन्छ, दिस इज द राइट, दिस इज द रङ भनेर उसले चाहिँ नि अवेर गराइरहेको हुन्छ र उसले त्यहाँ लिडिङ एउटा गरिरहेको हुन्छ। त्यसै गर्दा समाजमा भएको सबै मानिसहरूलाई सकारात्मक सोच भएको बनाउने भयो भने हाम्रो देशमा करप्सन पनि हुँदैन, कुनै ठगी पनि हुँदैन, चोरी चकारी नै हुँदैन, बलात्कार, हत्या, हिंसा जस्तो कुनै पनि घटनाहरू हुँदैन। र त्यसरी एउटा राम्रो माहौल भएको समाज बनाउनु, सुसूचित एकदम सभ्य समाज बनाउनु चाहिँ स्काउटले खोजेको। त्यसरी सभ्य समाज बनाउनको लागि चाहिँ स्काउटले काम गरिरहेछ। गौतम बुद्धले भन्नुभएको छ, आशावादी व्यक्तिहरू कठिन परिस्थितिमा पनि आशावादी रहन्छन्, त्यस परिस्थितिमा आफ्नो अवसर खोज्छन्। नकारात्मक व्यक्तिहरू हरेक समय बहाना खोजिरहन्छन्। कोभिड-19 को महामारीमा सम्पूर्ण विश्व नै कठिन परिस्थितिबाट गुज्रिरहेको छ। यो बेला जीवनबाट निराश होइन, आशावादी हुनुपर्छ। यही कठिन परिस्थितिबाट सुन्दर अवसरहरू सिर्जना गर्दै अघि बढ्नु नै सफलताको नयाँ बाटो हुनेछ। आशा गरौँ छिट्टै यो कठिन घडी सकिनेछ र नयाँ उत्साहपूर्ण समय आउनेछ। हवस् त आजलाई यति नै। कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।